नमस्कार। दैनिक पत्र पत्रिकाको सँगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल असार 8 गते शुक्रबार, असाढ़ शुक्ल पक्ष पंचमी तिथि, तदनुसार जुन 23 सन् 2023, नेपाल सम्वत 1143। कार्यक्रम अखबारमा आज हामी सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेका केही समाचारलाई लिँदैछौ। समाजवादी मोर्चालाई प्रभावकारी बनाइने गोरखापत्र दैनिकको अग्र पृष्ठको समाचार शीर्षक हो यो। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लव सी बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार भएको वार्तामा समाजवादी मोर्चालाई प्रभावकारी बनाउने लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार दुई नेताबीच माओवादी आन्दोलनको उपलब्धिको रक्षा र पार्टी एकता बारे पनि छलफल भएको छ। विप्लव सहित माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी मिलेर समाजवादी मोर्चा गठन भएपछि संसदीय व्यवस्थामा विप्लव सहभागी हुने आकलन गरिएको छ। असार 4 गते समाजवादी मोर्चा नेपालको घोषणा भएको थियो। त्यसै गरी यसै प्रसंग सम्बन्धित अर्को समाचार रहेको छ। समाचारको उपशीर्षकमा अग्रगमनमा लैजाने प्रयास। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले समाजवादी मोर्चा मुलुकलाई अग्रगामी दिशातर्फ लैजाने प्रयासका साथ गठन भएको बताउनु भएको छ। केन्द्रीय कार्यालय बालकुमारीमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा उहाँले समाजवादी मोर्चामा सहभागी जुनसुकै दलबीच पार्टी एकता हुन सक्ने उल्लेख गर्नुभयो। समाजवादी मोर्चालाई प्रभावकारी बनाइने शीर्षकमा गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। राहदानी खरिद प्रक्रिया शुरू। यो समाचार पनि गोरखापत्र दैनिकको अग्र पृष्ठको हो। नेपाल सरकारले राहदानी खरिद गर्न आवश्यक प्रक्रिया थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आवश्यक प्रक्रिया र समन्वयमा काम गर्न परराष्ट्र मन्त्रालय र राहदानी विभागलाई निर्देशन दिनु भएको छ। मौदात सकिन थालेकाले नयाँ राहदानी खरिद तथा छपाईका लागि प्रधानमन्त्री प्रचण्डले अर्थमन्त्री प्रकाश शरण महत, परराष्ट्र सचिव भरतराज पौड्याल, राहदानी विभागका महानिर्देशक सुरेन्द्र कुमार यादवलाई आवश्यक प्रक्रिया पूरा गरेर प्रस्ताव ल्याउन निर्देशन दिनु भएको छ। राहदानी अभाव पूर्तिका लागि अर्थ मन्त्रालयले बजेट व्यवस्थापन तथा परराष्ट्र मन्त्रालयले प्रक्रियागत कार्य शुरू गरेका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले भन्नुभयो, राहदानीका विषयमा केही प्रक्रिया अगाडि बढ़ाउनै पर्ने अवस्था छ। यही अनुसार प्रक्रिया अगाडि बढ़छ। राहदानी खरिद प्रक्रिया शुरू। गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। खोजी र उद्धार गर्न प्रभावकारी संयन्त्र तयार। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढ़ी पहिरो लगायत विपदका घटनापछिको खोजी उद्धार र राहत कार्य तत्काल प्रभावकारी हुने गरी संयन्त्र तयार गरिएको बताउनु भएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बिहिबारको बैठकमा उहाँले आवश्यक पूर्व तयारी गरेका कारण विपदपछि उद्धार, खोजी र राहत कार्यलाई व्यवस्थित रूपमा सम्बोधन गर्न सकिएको जानकारी दिनुभयो। खोजी र उद्धार गर्न प्रभावकारी संयन्त्र तयार। गोरखापत्र दैनिकको अग्र पृष्ठको समाचार हो यो। जन्मसिद्ध नेपालीका सन्तानलाई अब नागरिकता। कान्तिपुर दैनिकमा समाचार रहेको छ। लामो समयदेखि विवादको भुमरीमा परेको नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 कार्यान्वयनको बाटो खुल्ला भएको छ। संसदबाट दुई पटक पारित, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट स्थगित, तर वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको ऐनमा वैवाहिक अंगकृत नागरिकता प्राप्त गर्ने विषयमा कुनै व्यवस्था थपगढ़ छैन। कानून पढ्दै नपढी
आशंका र विरोध भने चर्को छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र कुमार रेग्मीको संयुक्त इजलासले नागरिकता संशोधन ऐन कार्यान्वयन गर्ने बाटो खुल्ला गरिदिएको हो। जन्मसिद्ध नेपालीका सन्तानलाई अब नागरिकता शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। सत्ता पक्षकै सांसदबाट संकटमा बजेट, यो समाचार शीर्षक पनि कान्तिपुर दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको छ। सरकारले ल्याएको बजेटमा सत्ता पक्षले बचाउ गर्ने र प्रतिपक्षले विरोध गर्ने अभ्यास देखिँदै आएकोमा यसपटक सत्ता पक्षकै सांसदले चर्को विरोध गरिरहनु भएको छ। बजेटमा भइरहेको हरेक दिनको छलफलमा सत्ता पक्षका कोही न कोही सांसद ले आलोचना गरिरहनु भएको हो। उहाँहरूले बजेट संशोधनको माग समेत गरिरहनु भएको छ। सत्तारूढ़ नेपाली कांग्रेसका महामन्त्री समेत रहनु भएका सांसद गगन थापाले बजेट छलफलमा करका दर हेरफेर गर्न पाइने भए पनि तिनको औचित्य पुष्टि हुनुपर्ने भन्दै सरकारमाथि प्रश्न उठाउनु भएको छ। सत्ता पक्षकै सांसदबाट संकटमा बजेट शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो यो। संसद प्रति सरकार किन अनुदार शीर्षकमा नागरिक दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। संसद जनप्रतिनिधिमूलक संस्था हो। सरकार र संसद प्रति र जनताप्रति जवाफदेही हुनुपर्छ, तर सरकारले संसदलाई सहयोग नगर्दा संसदीय कामहरू प्रभावित हुँदै आएका छन्। 2079 मक्सिरमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनपछि बनेको सरकारले भने संसदले अघि बढ़ाउने काम कारवाहीमा सहयोग गर्ने संकेत देखाएको छ। सहयोग व्यवहारमा देखिन भने अझै समय कुर्नुपर्छ। संविधानको धारा 76 को उपधारा 10 मा प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा संघीय संसदप्रति तथा मन्त्री आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र संघीय संसदप्रति उत्तरदायी हुनेछन् भन्ने व्यवस्था भए पनि पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारले गठन गरेको 1 वर्षपछि संसदलाई असहयोग गर्न थालेको थियो। झण्डै 2/3 ओली नेतृत्वको तत्कालीन सरकारले अहंकार देखाएर संसदलाई पंगु बनाएको थियो। 2074 फागुन 3 गते देखि 2078 असार 28 सम्म प्रधानमन्त्री बन्नुभएका ओलीले 2075 माघ 4 गते सदनमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा भाग लिनु भएको थियो। नागरिक दैनिकले अगाडि लेख्छ, त्यसपछि उहाँले कहिल्यै प्रश्नोत्तर दोहोर्याउन चाहनु भएन र एक पटक पनि संसदीय समितिमा भाग लिनु भएन। संसद प्रति सरकार किन अनुदार शीर्षकमा नागरिक दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। अदालतलाई भारतको गुलाम भन्दै संविधानलाई समेत चुनौती, कान्तिपुर दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले अदालतको आदेश नमान्ने घोषणा गर्नु भएको छ। हिन्दी सिनेमा आदि पुरूषको प्रदर्शनीमाथि उहाँले लगाएको प्रतिबन्ध विरूद्ध हल संचालकहरूले दिएको निवेदनमा सुनवाई गर्दै उच्च अदालत पाटनले महानगरको निर्णय कार्यान्वयन तत्कालका लागि पछि शाहले बिहिबार फेसबुक मार्फत लेख्नु भएको छ। अदालत र सरकार भारतको गुलामी भएको बुझिन्छ। जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन। सीता भारतकी छोरी थिइन् भन्ने हुँदै नभएको संवादका कारण सिनेमालाई प्रतिबन्ध लगाएका शाहले अदालतको आदेश नमान्ने प्रतिक्रिया दिनु संविधान विपरीत भएको कानूनविदहरूको बुझाइ छ। अदालतलाई भारतको गुलाम भन्दै संविधानलाई समेत चुनौती शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। रासोपाको पहिलो वर्ष दलहरूलाई चर्कै घण्टी, यो समाचार पनि कान्तिपुर दैनिकबाट कार्यक्रम अखबारमा समावेश गर्दैछौ। परम्परागत राजनीतिक दलहरूको नेतृत्व र कार्यशैलीमाथि प्रश्न गर्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उतार चढ़ाव पूर्व पहिलो वर्ष पूरा
गरेको छ। स्थापनाको वर्ष नै मुलुकको राष्ट्रिय राजनीतिमा चौथो शक्ति बनेर राजनीतिक दलले विरलै मात्र प्राप्त गर्ने सफलता रासोपाले छोटो अवधिमा हासिल गरेको छ। स्थापनाको पहिलो वर्ष पूरा भएको सन्दर्भमा सभापति रवि लामिछानेले पार्टीको परिपक्वताको यात्रा क्रमशः अघि बढ़िरहेको बताउनुभयो। इतिहास पढ्ने विषय मात्र होइन, रच्ने पनि विषय हो। हामी सम्भव छ, गर्न सकिन्छ भन्ने आशा राखेरै यहाँसम्म आइपुगेका छौं। बालाजु स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा लामिछानेले भन्नुभयो, पार्टी संगठनलाई कसरी मजबूत बनाउने, कसरी बढ़ी भन्दा बढ़ी नागरिकसम्म पुग्ने भनेर लागिरहेका छौं। रासोपाको पहिलो वर्ष दलहरूलाई चर्कै घण्टी शीर्षकमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। शिक्षामा 1.5 दर्जन कानून र नीतिमा सुधार शीर्षकमा नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा हामी यो प्रसंगलाई समेट्दैछौं। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आर्थिक वर्ष 2078-79 मा शिक्षा सम्बन्धी 1.5 दर्जन नीतिगत र कानूनी सुधार गरेको छ। 4 मन्त्रीले कार्यकाल सम्हालेको यो आर्थिक वर्षमा शिक्षा क्षेत्रमा महत्वपूर्ण सुधार भएको देखाइएको छ। सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदनमा शिक्षा क्षेत्रमा गरिएको सुधारको विषय उठान गर्न खोजिएको छ। शिक्षामा 1.5 दर्जन कानून र नीतिमा सुधार शीर्षकमा नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। ताप्लेजुङका बाढ़ी पहिरो पीड़ितलाई राहत तथा उद्धारका लागि रणनीतिक योजना, यो समाचार नागरिक दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिले ताप्लेजुङका पहिरो प्रभावित क्षेत्रका बासिन्दाको राहत तथा उद्धारका लागि रणनीतिक योजना अघि सारेको छ। विस्थापित र जोखिम युक्त क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानको पहिचान गरी स्थानान्तरण गर्ने कार्यलाई थप गतिशील बनाउने, आपतकालीन राहत पाउन योग्यहरू को प्राथमिक सूचीका आधारमा राहत वितरण लगायतका कार्य गर्ने रणनीतिक योजना अघि सारिएको हो। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङले पहिलो चरणमा सिद्धिङवा गाउँपालिका लगायतका क्षेत्रमा काम अगाडि बढ़ाइने बताउनुभयो। ताप्लेजुङ पहिरो पीड़ितलाई राहत तथा उद्धारका लागि रणनीतिक योजना शीर्षकमा नागरिक दैनिकले भित्री पृष्ठमा आज खबर प्रकाशित गरेको छ। मनसून सम्बन्धी समाचार रहेको छ। गोरखापत्र दैनिकमा कर्णालीमा 35,000 भन्दा बढ़ी नागरिक मनसूनबाट प्रभावित हुने समाचार शीर्षक रहेको छ। कर्णाली प्रदेशमा 35,000 भन्दा बढ़ी नागरिक यस वर्षको मनसूनबाट प्रभावित हुने आकलन गरिएको छ। विगतको तथ्याङ्क विश्लेषण गर्दा कर्णाली प्रदेशका रुकुम पश्चिम, दैलेख र सुर्खेत जिल्ला बाढ़ी पहिरोको उच्च जोखिममा रहेका छन्। कर्णालीमा चालू आर्थिक वर्ष 2079-80 को जेठ महिनासम्म विपदका घटनामा परि 65 जनाले ज्यान गुमाएका छन्। चालू आर्थिक वर्षमा कर्णालीमा 348 वटा बाढ़ी पहिरोका घटना भएको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ। कर्णालीमा 35,000 भन्दा बढ़ी नागरिक मनसूनबाट प्रभावित हुने यो समाचार गोरखापत्र दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको छ। बाढ़ी पहिरोसँगै सम्बन्धित प्रसंग छ। गोरखापत्र दैनिकमा पहिरोबाट 536 जना विस्थापित समाचार शीर्षक रहेको छ। 5 थरमा बाढ़ी र पहिरोमा परि विस्थापित हुने व्यक्तिको संख्या निरन्तर बढ़िरहेको छ। बिहिबारसम्म विस्थापितको संख्या 536 पुगेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। फिदिम नगरपालिकासँगै याङवरक, हिलिहाङ र फाक्लेलुङ गाउँपालिकाका 136 घर परिवार का उल्लेखित व्यक्ति विस्थापित भएको प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरातीले जानकारी दिनुभयो। प्रदेश सरकारले पठायो राहत रकम, यो समाचारमा उपशीर्षक समेत रहेको छ। कोशी प्रदेश सरकारले पूर्वी पहाड़ी जिल्ला ताप्लेजुङ, पाँचथर, संखुवासभामा बाढ़ी र पहिरोमा मृत्यु भएका व्यक्तिका परिवारलाई 1 लाख रुपियाँका दरले राहत पठाएको छ। प्रभावित 3 जिल्ला प्रशासन कार्यालयले तोकेको कोष तथा लेखा नियन्त्रण कार्यालयको खातामा आन्तरिक मामिला तथा कानून मन्त्रालयले बिहिबार रकम पठाएको हो। प्रदेश सरकारले
पठायो राहत रकम उपशीर्षक र पहिरोबाट 536 जना विस्थापित समाचार शीर्षकमा आज गोरखापत्र दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्यांक यू यार। थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा न्याय माग्दै सड़कमा बबिता नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई लिँदैछौ। आफूलाई अपहरण गरेको अभियोगमा आफ्नै श्रीमानलाई जेल हालेपछि सप्तरीको अग्निसाइर कृष्ण सवरण गाउँपालिका 4 की बबिता ईश्वर न्याय माग्दै सड़कमा उत्रनु भएको छ। दलित युवासँग प्रेम विवाह गरेपछि बबिताका बुबा ललित ईश्वरले उहाँका श्रीमान मनोज कुमार राम विरूद्ध अपहरण तथा शरीर बन्धक मुद्दा दायर गर्नु भएको थियो। सप्तरी जिल्ला अदालतले मनोजलाई पूर्वपक्षका लागि कारागार पठाएको छ। श्रीमानको रिहाई सहित न्याय माग्दै बबिताले सासू सरिता देवी राम र गाउँले सहितका सदरमुकाम राजविराजमा प्रदर्शन गर्नु भएको हो। न्याय माग्दै सड़कमा बबिता शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। बोर्ड र समिति खारेजको प्रस्ताव कृषि मन्त्रालयको होइन, यो समाचार शीर्षक गोरखापत्र दैनिकमा रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुषालले राष्ट्रिय दुग्ध विकास बोर्ड र कपास समिति खारेजीको प्रस्ताव आफ्नो मन्त्रालयले नगरेको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बिहिबार बसेको बैठकमा उहाँले अर्थ मन्त्रालयले बोर्ड र समितिलाई खारेज गरेको प्रस्ताव कृषि मन्त्रालयले गरेको थिएन, तर बजेट वक्तव्य मार्फत खारेज भएको बताउनुभयो। बोर्ड र समिति खारेजको प्रस्ताव कृषि मन्त्रालयको होइन शीर्षकमा गोरखापत्र दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले प्रकाशित गरेका आर्थिक प्रसंगहरू छोटकरीमा बैंकिङ प्रणालीमा लगानी योग्य रकम टम्मै, यो समाचार शीर्षक अन्नपूर्ण पोस्ट दैनिकको हो। बैंकिङ प्रणालीमा अहिले लगानी योग्य रकम टम्मै भरिएको छ। पछिल्लो समय प्रणालीमा आवश्यक लगानी योग्य रकम 40 अर्ब रुपियाँ बढ़ी छ। यसो हुनुको कारण भने फरक छन्। सर्वसाधारणको उपभोग क्षमता अर्थात माग घट्दा व्यावसायिक क्षेत्र थप लगानीका लागि उत्साहित हुन सकेका छैनन्, जसकारण निजी क्षेत्रबाट कर्जाको माग पनि निकै कम भइरहेको छ। अर्कातर्फ उच्च ब्याज दरका कारण सर्वसाधारण बैंकमा बचत बढ़ाउन आकर्षित छन्, त्यसैले बैंकमा लगानी योग्य रकम थुप्रिएको हो। बैंकिङ प्रणालीमा लगानी योग्य रकम टम्मै शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। बजार सुनिश्चित नहुँदा जलविद्युत आयोजनाबाट पछि हट्दै चिनिया कम्पनी, यो समाचार कान्तिपुर दैनिकको हो। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बिजुली किनिदिन भारतलाई नेपालले पत्राचार गरेको 1.5 वर्ष बितिसक्यो। गत कार्तिकमा यो सहित 5 आयोजनाको विद्युत किनिदिन भारतले प्रस्ताव गरेको थियो। भारतीय कम्पनीको लगानी भएका आयोजनाको विद्युत खरिद गर्न उसले स्वीकार्यो, तर पूर्ण रूपमा नेपाली पुँजीमै निर्माण भएको तामाकोशीको बिजुली भारतले नकिन्नुमा भारतीय कम्पनीको लगानी नभएकाले भन्ने
अड्कलबाजी छ। सरकारले भने यस आयोजनाले पनि अनुमति पाउने आशा राखेको छ। वास्तविक रूपमा नेपालले हिजो आज भारतीय र नेपाली लगानी नभएका आयोजनाको बिजुली किनिदिन पत्रचार नै गर्दैन। बजार सुनिश्चित नहुँदा जलविद्युत आयोजनाबाट पछि हट्दै चिनिया कम्पनी शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। जेठमा चालू आवकै उच्च आयात शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। चालू आर्थिक वर्ष 2079-80 को जेठमा 1 खर्ब 45 अर्ब 65 करोड़ रूपियाँ बराबरको वस्तु आयात भएको छ। यो चालू आर्थिक वर्षकै सबैभन्दा बढ़ी सामान आयात भएको महिना भएको छ। यो महिना आयातबाट सरकारले 35 अर्ब 58 करोड़ 97 लाख रूपियाँ राजस्व प्राप्त गरेको छ। यस अघि चैतमा 1 खर्ब 43 अर्ब 12 करोड़ बराबरको वस्तु आयात भएको थियो, तर वैशाखमा 1 खर्ब 33 अर्ब 81 करोड़मा सीमित भएको थियो। जेठमा चालू आर्थिक वर्षकै उच्च आयात शीर्षकमा नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। नाफा कमाउने क्रम बढ्दा शेयर बजार अलमलमा कारोबार दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। यो साता शेयर बजार अस्थिर देखिएको छ। साताको 5 कारोबारको दिन विश्लेषण गर्दा बजारमा अस्थिरता देखिएको हो। नाफा कमाउन खोज्ने लगानीकर्ताको मुडका कारण बजार अलमलमा देखिएको हो। साताको पहिलो र दोस्रो दिन बढ़ेको शेयर बजार बिहिबार बाहेक अन्य दिनमा पुनः गिरावट आयो। बिहिबार भने बजार केही अंकले बढ़ेको छ। नाफा कमाउने क्रम बढ्दा शेयर बजार अलमलमा शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरे। कारोबार दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आज गोरखापत्र दैनिकले पोखरामा अन्तर्राष्ट्रिय उडान शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी कारोबार दैनिकले पनि अन्तर्राष्ट्रिय विमानस्थलको प्रसंगमा नै चाँडो सञ्चालनमा ल्याऊ विमानस्थल शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। बजेट संशोधन गर्दा होइन नगर्दा सरकारले जनविश्वास गुमाउँछ, यो सम्पादकीय कान्तिपुर दैनिकको हो। त्यसैगरी भूमि समस्याको समाधान शीर्षकमा नागरिक दैनिकले सम्पादकीय प्रकाशित गरेको छ भने नेपाल समाचार पत्रले अबको समाजबारे सोचियो शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र-पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।